Hamala ko Hamala, Hamala ko Hamala, Hamala ko Hamala. नमस्कार आदरणीय दर्शकहरु, आजको कार्यक्रम धमलाको हमलामा हामी देशको एउटा यस्तो व्यक्तित्वसँग चर्चा गर्ने गर्छौं। तपाईहरुलाई थाहा छ यो कार्यक्रममा समाजका विभिन्न तर तपकाका व्यक्तित्वहरुसँग हामी रोचक र घुच्चक कुराकानी गर्ने गर्छौं। साहित्यकार होस्, राजनीतिज्ञ होस्, कलाकार होस्, उद्योगपति होस् अथवा समाजको जुनसुकै व्यक्तित्व किन नहोस्, हामी विशेष कुराकानी गर्छौं। उनीहरूका भित्री पाटाहरूको हामी केलाउँछौँ, चिरफार गर्छौँ र जनतालाई हामी सही सूचना सम्प्रेषण गर्छौँ। देशले यतिखेर संविधान खोजेको छ, संविधान निर्माण प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। देशलाई संविधान पनि चाहिएको छ, स्थायित्व पनि चाहिएको छ र नेपाल विकासशील राष्ट्रमा अगाडि बढ्नुको विकल्प छैन। समृद्धिशाली नेपाल पनि हामीले बनाउनु छ। तर आज हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको नाम सुन्ने बित्तिकै धेरै नेपालीहरू तरङ्गित हुने गर्छन्। कतिपयले सेवासी दिन्छन्, कतिपयले आलोचना पनि गर्छन्। तर हाम्रो बिचमा आज सेवासी नै सेवासी खाएर जानको लागि तयार भएर आउनु भएको छ सामान्य प्रशासन मन्त्री एमालेका नेता लालबाबु पण्डित। लालबाबु पण्डित हेर्दा असाध्यै सामान्य छन्। नामका अघि लाल भए पनि वर्ण भने कालो छ। कालो वर्णका सामान्य लालबाबुको मन्त्रालय पनि सामान्य नै छ, यानि कि सामान्य प्रशासन। यही सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेका सामान्य देखिने लालबाबु असामान्य हिसाबले चर्चामा छन्। देशभक्तिका कारण उनी एकाएक चर्चाको शिखरमा पुगे। पण्डितको जन्म सर्लाही जिल्लामा 2015 सालमा भएको हो। 2024 सालसम्म गाउँमै उनको बाल्यकाल बित्यो। 2025 सालमा उनी दाजुसँगै पाल्पा पुगे। एक वर्षसम्म घरमै सो अध्ययन गरेर कक्षा 5 परीक्षा पास गरेपछि उनी कक्षा 6 पाल्पाको पद्मोदय माध्यमिक विद्यालयमा भर्ना भए। 2031 सालमा त्यहीबाट एसएलसी पास गरे। स्वास्थ्य कर्मी बन्ने उनको योजना थियो। शिक्षण अस्पताल महाराजगंजमा एचए पढ्न प्रवेश परीक्षा दिए। लिखितमा पास भए तर पनि मौखिकमा नाम निस्केन। त्यसपछि थापाथली स्थित मेकानिकल इन्जिनियरिङमा भर्ना भए। इन्जिनियर पास गरेपछि 2035 सालबाट बालाजु औद्योगिक क्षेत्रमा जागिरे भए। 2036 सालको विद्यार्थी आन्दोलनले उनलाई राजनीतिमा तान्यो। त्यसपछि उनी औद्योगिक क्षेत्रमै मजदुर आन्दोलनमा लागे। बालाजुमा जागिरे छँदा अहिले बालाजु प्रहरी चौकी अगाडिको घरमा उनको डेरा थियो। त्यही डेरामा स्वतन्त्र मजदुर युनियनको जन्म भयो। त्यसको विकसित रूप अहिलेको जी फन्ड भएको उनी बताउँछन्। त्यति बेला निर्वाचित मजदुर नेता पनि भए। मजदुर राजनीतिमा लाग्दा लाग्दै उनी प्रशासनको नजरमा पर्न थाले। प्रशासनले थुन्ने छोड्ने गर्न थालेपछि जागिरको निरन्तरतामा पनि ब्रेक लाग्यो। 2039 सालमा 13 महिना जेल जीवन बिताएपछि उनी पार्टी कामको लागि विराटनगर खटाइए। खुला मजदुर नेताको रूपमा राजनीतिमा लागेको भए पनि मदन भण्डारीको सल्लाह अनुसार उनी भूमिगत भए। 2046 सालको जनआन्दोलन पछि 23 सालको भदौ 16 मदन भण्डारीसँगै उनी पनि सार्वजनिक भए। त्यस यता 2048 र 2056 सालमा भएको संसदीय निर्वाचनमा मोरङ 3 निर्वाचित हुने 2064 सालमा समानुपातिक कोटाबाट सभासद भएका थिए। 2070 सालको निर्वाचनमा उनी प्रत्याशी भएनन्, न त समानुपातिक तर्फबाट सभासद बने। सभासद नरहे पनि मन्त्री बनेका पण्डित एकाएक हिट भए जब उनले पीआर र ग्रीन कार्ड होल्डर कर्मचारीका विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाए। सँगै निजामती कर्मचारी ऐन संशोधन गर्न उनले लिएको अडान झनै चर्चाको विषय बन्यो। मन्त्रीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको जीवन कहाँबाट सुरु भयो? मेरो जीवन चाहिँ सुरुमा चाहिँ मजदुरदेखि सुरु भयो, अहिले चाहिँ राजनीतिमा चाहिँ मजदुरबाट तपाईँको राजनीति यात्रा सुरु भयो। हो, तपाईँले के गर्नुभयो मजदुरी गर्दाखेरि? मैले मजदुरी गर्दाखेरि 5 हतौरा चलाए, मसिनहरू चलाए, लेथ मेसिन चलाए, मिलिङ मेसिन चलाए, मैले वेल्डिङ गरेँ, अनि त्यसपछि कटिङहरू गरेँदेखि लिएर डिजाइनिङ गरेँ
सबै मिसिनहरु तपाईले चलाउनु भयो चलाएको छु तर बन्दुक चलाउन तपाईले सिक्नु भएन बन्दुक चलाउन सिकेको छैन छेउमा चाहिँ राखेको सम्म देखेको छु आफैले बन्दुक कहिले राख्नु भयो आफ्नो साथमा कहिले राखिन तर साथीहरुले राखेको ठाउँमा चाहिँ यसो छोएको छु बन्दुक चाहिँ तपाईले राम्रोसँग छुनु भएको छ छुने मात्र काम गरेको छु बन्दुक पड्काउने हिम्मत तपाईसँग छैन अहिले सम्म पड्काएको छैन त्यो अनुभव लिनुहुन्छ तपाई अहिले अनुभवको आवश्यकता छैन देशको मन्त्री तपाई हो सामान्य प्रशासन मन्त्री सामान्य प्रशासन मन्त्रालयले बन्दुक चलाउँदैन सामान्य प्रशासन मन्त्रालयले के चलाउँछ त मन्त्री ज्यू सामान्य प्रशासन मन्त्रालयले देशको राष्ट्र सेवक कर्मचारी हुन्छन् निजामती प्रशासन त्यसको मूल रूपमा चाहिँ अगुवाई गर्छ तपाईले व्यवस्थापन गर्छ डीबी र ग्रीन कार्डमा बन्दुक चलाउनु भयो बन्दुकको रूपमा बुझे हुन्छ कर्मचारीले भनिसकेका कलमै चलाएको जसको छ नि पीआर थियो ग्रीन कार्ड थियो डीबी भरेका थिए ती नेपालीहरूको मन रोयो उनीहरूले छ नि तपाईलाई गाली गरिराछ मन्त्रीज्यू कर्मचारीहरूले नेपालीलाई माया नगर्नेहरूको मन रुँदाखेरि मेरो मन चाहिँ रुँदैन तर पनि तपाईले छ नि अन्याय त गर्नुभयो नि ती कर्मचारीहरूलाई मैले राष्ट्रको निम्ति न्याय गरेको छु नेपाली जनताको निम्ति न्याय गरेको छु अपराध गर्नेहरूको निम्ति मैले न्याय गर्नु छैन उसो भए कसैले डीबी भर्दैमा अपराध हुन्छ हो सरकारी सेवा अपराध हुन्छ सरकारी सेवामा प्रतिबद्धता जाहेर गरेर राष्ट्रप्रतिको समर्पणको भावनाले जुन शपथ खानुभयो त्यही शपथ विश्वमा छ नि धेरै उदाहरणहरु छ मन्त्री तपाईलाई थाहा छ अबको समय भनेको अबको जमाना भनेको 21औं शताब्दीको 20औं शताब्दीको होइन तपाई अहिले 20औं शताब्दीतिर फर्केर आफ्नो नीति अंगीकार गर्दै हुनुहुन्छ म 20औं शताब्दीको होइन नेपालतिर फर्केर नीति बनाएको हुँ र यो चाहिँ अहिले 21औं शताब्दी को भन्दा पनि भयो र भविष्यमा 22औं शताब्दीको भन्दा पनि तपाईले बनाएको नीति तपाईकै लागि प्रतिपादक भएन मन्त्री ज्यू हुँदैन नेपाल र नेपालीको निम्ति हुँदैन मेरो निम्ति पनि हुँदैन तर तपाईले छ नि डीबी भर्नेहरूलाई रोक दिनु भयो हैन मैले डीबी भर्नेहरूलाई राष्ट्र सेवकलाई रोक दिएको छु कति जना परेछन् डीबी भर्नेहरू यो तथ्याङ्क आउँदै छ दिनुस् आज तपाईले यो कार्यक्रम मन्त्री ज्यू आउँदै छ कसरी आउँदै छ अहिले क्लियर कट मान्छु कसरी आउँदै छ डीबी भन्ने कति जना छन् ग्रीन कार्ड लिने कति जना छन् र कुन देशमा छन् अब ठ्याक्कै भन्छु अहिले अनुमान गरेका छौं र केही तथ्याङ्कहरू छन् तथ्याङ्क कहाँ छ मान्छु बताइदिनुस् आज तथ्याङ्क केही चाहिँ उनीहरूले आफैले स्वीकार गरेर आफ्नो आफ्नो मन्त्रालयमा अहिले तपाईसँग तथ्याङ्क छ केही सामान्य प्रशासनमा छन् तर अहिले पूर्ण तथ्याङ्क आउन बाँकी छ किनभने निजामती सेवा ऐनले 30 दिनको समय दिएको छ र 30 दिनको समय भनेको श्रावणको 29 28 गते सम्मको समय हो 22 गते भइसक्यो मन्त्री ज्यू 22 गते भइसक्यो त्यसकारणले कति जनाले धमा भरेका रहेछन् धमाधम राजीनामा पनि दिदै छन् र धमाधम चाहिँ आफ्नो मन्त्रालयमा स्वीकार गर्दै छन् त्यसकारणले त्यो सबै तथ्याङ्क कलेक्सन गर्न बाँकी छ निजामती सेवामा एन चौथो संशोधन पारित भएको छ र लागू भइसकेको स्थिति छ र निजामती सेवा एन चौथो संशोधन पारित भएपछि यसको निम्ति नियमावली पनि ड्राफ्ट गरेर कानुन मन्त्रालयमा पठाइसकिएको कानुन मन्त्रालय पठाउनु भएको छ तर कानुन मन्त्रालयले छ नि त्यो परिवर्तन गर्न सक्छ मन्त्री ज्यू हो कानुन मन्त्रालयले परिवर्तन गर्न सक पठाएको नियमावलीलाई चाहिँ नि कानुन मन्त्रालय स्वीकृति दिदैन मन्त्री ज्यू हैन त्यसमा कानुन मन्त्रालयले ले मूल भावनालाई लाई रोक्न सक्दैन तर कानुनी भाषामा मन्त्री ज्यू तपाईं के गर्नु रोकि नै सक्दैन रोक्यो कानुन मन्त्रालयले तपाईंले पठाएको नियमावली रोक्यो त्यसमा रोकिदैन चाहे भने के गर्नुहुन्छ तपाईं यो ऐनको मूल भावना अनुसार उनीहरूले कानुन मन्त्रालयले परिवर्तन गर्न सक्दैन कानुनी भाषामा मात्र ढाल्ने हो चाहे भने के गर्न सक्छ नि सक्दैन कानुन मन्त्रालयले कानुनी भाषामा ढाल्ने मात्रै काम गर्छ कानुन मन्त्रालयले कानुन मूल ऐनको दफालाई नै चाहिँ उल्ट्याउने गरिकन केही गर्न सक्छ त्यसो भए मन्त्रीजी अहिलेको अवस्थामा हाम्रो देशमा छ नि युवाहरूको सपना छ ड्रीम छ विश्व घुम्ने तपाईँलाई थाहा छ घुम्नलाई रोकेका छैन जापान जाने अमेरिका जाने युरोप जाने अस्ट्रेलिया जाने तर त्यसमा तपाईँले कुठाराघात गर्नुभयो मन्त्रीज्यू घुम्नलाई मैले रोकेको छैन त्यहाँको नागरिकता वा त्यहाँको आवश्यक अनुमति लिनको निम्ति जो
राष्ट्र सेवक छन् उनीहरूलाई रोकेको हो अरूलाई बाँकी छ तपाईले सचिवहरूलाई हो पनि निगरानीमा राख्नु भएको छ सचिवहरूलाई पनि निगरानीमा राखेको छु कुन सचिवले डीबी भरा रहेछ यो चाहिँ निगरानीमा भएको बेलामा भन्दिनुस् आज खुलासा गर्नुहोस् एकजना सचिवको नाम तपाईले यो कार्यक्रम मार्फत भन्नै पर्छ भन्छु आज सचिवहरूको नाम भन्न सकिदैन किन भन्दाखेरि तपाईसँग उसो भए नामै छैन होइन नाम छ तपाईले पब्लिसिटीको लागि यो किसिमको प्रोपगान्डा अपनाउनु होइन पब्लिसिटीको निम्ति केही होइन त्यसकारणले गर्दा यहाँ कारण किनभने लाल बाबु पण्डितलाई लोकप्रियताको शिखरमा पुग्नु छ लोकप्रियताको निम्ति मैले नाम भन्न भनेर गिरनिकाल लीला कारबाहीको निम्ति नाम भन्न छैन तर के हो भने ने त्यसको आशंका छ र कतिपय सहसचिवहरूले आफूले चाहिँ सम्बन्धित देशको ग्रीन कार्ड र पीआर त्याग्ने चाहिँ परिपत्र गरिसकेको छ अहिलेको अवस्थामा नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना तपाईलाई थाहा छ हो धेरै सेनापतिहरूको पनि ग्रीन कार्ड र पीआर अथवा डीबी भरेको तपाईले सूचना पाउनु भएको छ मैले जुन सूचनाहरू छन् त्यो सबै सूचनाहरू प्रमाणित हुन्छन् भन्ने छैन तर सूचनाहरूमा मा अनुसन्धान गरेपछि प्रमाणित भयो भने कारबाही हुन्छ नेपाल प्रहरीमा पनि छन् नेपाल प्रहरीमा पनि भएको कुरा त राजनामा दिएकैबाट थाहा हुन्छ नि कति जना होला नेपाल हैन अहिले मैले हिजो मात्रै सुने कि 3-4 जनाले त राजनामा दिइसके अहिले सम्म तपाईले पाएको सूचना चाहिँ के छ त कति हैन त्यो सबै अधिकृत लेभलको अधिकृत लेभलबाटै राजनामा दिएको अस्ति सुन्नु भयो होला नि मैले सुनेको छु हो अरु नयाँ कुरा गरेको मैले हो नयाँ कुरा मा पनि के हो भने राजनामा दिनेहरू अहिले छन् र नेपाल प्रहरीमा पनि नियमावली लागू हुँदैछ र सशस्त्र प्रहरीमा नियमावली लागू भइसकेको छ नेपाल राष्ट्र बैंकले विनियम मार्फत लागू गरिसकेको छ नेपाल टेलिकमले विनियम मार्फत लागू गरिसकेको छ र नेपाल सरकारको सम्पूर्ण एक रुपैयाँ पनि कहीँ लगानी छ र त्यो ठाउँमा कसैले डीबीपीआर ग्रीन कार्ड लिएछ भने केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक तयारीको अवस्थामा अगाडि भएको छ त्यसो भए नेपाली सेनामा धेरै छन् हैन होइन मैले कति छन् भनेर अहिले मैले भन्दिन तर त्यहाँको पनि मन्त्रीसँग कति जनाले डीबी भरेका छन् कति जनाले ग्रीन कार्ड लिएका छन् त्यसको पनि छैन सबै तथ्याङ्क सबै तथ्याङ्क आउन बाँकी छ आज तपाईले तथ्याङ्क खुलासा गर्नुस् अहिले तथ्याङ्कको हिसाबले नै भन्ने हो भने प्रमाणित भइसकेको कुमार लामासँग भएको हुनाले गर्दाखेरि उनी अहिले बेलायतमै छन् अहिले त्यो सार्वजनिक भइसकेको छ अन्य पनि सार्वजनिक हुन्छ व्यक्तिको नाम तपाईसँग छैन हजुर हजुर नमस्कार नमस्ते यो मान्छे कामै छैन नि घरमा पाउना आको कहिले मलाई खबर गर्ने हैन भित्र सुनेर म दौडेर आको होइन पाउनालाई त एकदम माया गर्नु हुन्छ नि माया गर्नु हुन्छ भन्नु पर्दैन चिया कफी खानु पर्दैन तपाईले के बनाउनु पर्दैन अब पाउनालाई सम्मान गर्ने नेपालीको चाहिँ परम्परा नै भएकोले गर्दा अब यहाँ पाउनासँग सम्मान व्यक्त गर्दै आउनुभयो म खुसी छु तपाईलाई थाहा छ उहाँको बानी अस्ति त खुसुक्क एउटा केटीसँग आएर गफ गरेर बसेर रहेछ आज धन्य त म केटा मान्छे लोग्ने मान्छे हुनुहुँदो रहेछ ढुक्क भए म एउटा कुरा के हो भने पाउना केटी पनि हुन सक्छन् केटा पनि हुन सक्छन् पाउना बच्चा पनि हुन सक्छन् वा पाको वृद्ध पनि हुन सक्छन् तर घरको परिवारलाई भन्नु परेन त्यो दिन त कफी पनि आफैले बनाएर खुवाएको त्यो त राम्रो कुरा हो नि राम्रो कुरा मेहनती हुनु त राम्रो कुरा हो नि मेहनत गर्नुहुन्छ नि त्यसकारणले मेहनत गर्नेहरू एकअर्कालाई माया पनि गर्छन् माया त गर्छन् घरको सिनको चाल्दैन घरको अर्को बाहिरको पाहुना आउँदा चाहिँ त्यसरी पकाएर खुवाउँछ भने थाहा भयो चिया पकाएर खुवाउनु भयो भने अब भात पनि पकाउनु हुन्छ र उहाँले कुचो पनि लाउनु हुन्छ मलाई थाहा छ कुचो लाउन पनि सहयोग गर्नुहुन्छ एकछिन त्यति बनाइदिनु न म तपाईँको आभारी हुनेछु होइन लुगा पनि धोइदिनुहुन्छ सफा सुगर बन्नको निम्ति मानिसलाई स्वस्थ जीवन दिनको निम्ति सब कुरा गर्न तयार हजुर देख्नु भएको थियो किन नदेख्नु मैले चिटिक्क पर्नु भएको छ उहाँ पनि पर्नु भएको छ तपाईँ पनि गर्नु भएको छ यति माया नभएको भए चिटिक्क पर्नु हुन्थेन नि माया त गर्नुहुन्छ तपाईँ कुचो चाहिँ लाउनुहुन्न कि होइन कुचो चाहिँ महिलाले मात्रै लाउनु पर्छ भन्ने छैन पुरुषले पनि लाउनुपर्छ मिलेर काम गर्नु नै हाम्रो दायित्व र जिम्मेवारी हो नि मिलेर काम महिला र पुरुष मिल्यो भने देश बन्छ बन्छ महिला र पुरुष मिल्यो भने देश बन्छ महिलाले घरको काम गरेन भने केटाहरू भन्दैन
मैले पनि घरको काम गर्छु, तपाईले नभनि भयो, हामीले पनि गर्नुहुन्छ, धमलाले पनि गर्नुहुन्छ, तपाईले पनि गर्नुहुन्छ, एकअर्काका सहयोगी हो, धेरै काम गरेका छौं, हामीलाई घरको काम गर्न आउँदैन भने नसोच्नु, हामी सबै काम गर्न पर्छ, बिहे नगर्दा होला हैन, अरूको परिश्रम खाने मानिसहरू चाहिँ परजीवी हुन्छ, परजीवी चाहिँ हामी कोही बन्नु हुँदैन, कुरै कुरा मैले बिर्सिहाले, अरू पछि कुरा होला, म तपाईलाई कफी लिएर आउँछु है, ठिक छ, म चिनी बिना कफी खान्छु, तर ठिक छ, आदर दर्शकहरू, म केही समय विश्राम लिन्छु, विश्राम पछि पुनः आउनेछु धमलाको हमलामा। विश्राम पछि तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्जु। धन्यवाद मन्जु। अहिलेको अवस्थामा हामीले देशको प्रशासनिक क्षेत्रको सुधारको बारेमा चर्चा परिचर्चा गर्नु अनिवार्य आवश्यकता छ होइन, देशलाई हामीले सुधार गर्नै पर्छ, बनाउनै पर्छ, तर तपाईँले जुन किसिमको कदम चाल्नुभयो, नेपाल प्रहरीका कतिपय मान्छे, नेपाली सेनाका कतिपय मान्छे, सशस्त्र प्रहरीका कतिपय मान्छे, कर्मचारी त रुष्ट छ नि तपाईँसँग, व्यक्तिगत रूपमा रुष्ट होला, र मैले खुसी भएको जागिर खाइदिनु भयो नि त धेरै मान्छेको त 99% खुसी छन्, 0.1% चाहिँ होला रिसाएको होला। मैले नेपाल बनाउने अभियानमा खुसी साथ सारा नेपाली लागिरहेको बेलामा बेखुसी हुनेहरूलाई पनि खुसी हुनेछन् चलेको छ मन्त्री छु, होइन रुनु पर्ने स्थिति छैन, नेपाललाई माया गर्नुपर्ने, माया गर्नुहोस् भन्दा रुने हो भने नेपाली कसरी हुन्छ, विदेशमा बस्ने नेपालीले छ नि नेपाललाई माया गर्दैन, भुपु नेपालीले नेपाललाई माया गर्दैन, बोक्रे माया मात्र गर्छन्, तर बोक्रे मायाहरू छ नि, बोक्रे मायाले जीवन चल्दैन छन्, तर उनीहरूले छ नि नेपाललाई धेरै माया गरेका हुन्छन्, बोक्रे मायाले नेपाल बन्दैन, नेपालीहरूले छ नि धेरै माया गरेको हुन्छ, नेपाललाई सहयोग गरेको हुन्छ, मैले माया गर्नु हुँदैन मैले भन्दिनँ, तर माया गरेको पाइदिन, धेरैले अहिले तथ्याङ्क छैन माया गरेको, माया गर्नेहरू थोर छन्, र बाहिर चाहिँ आफू चाहिँ भुपु नेपाली भइयो, नर्कमा जन्मिए थियो, स्वर्गमा आइयो, स्वर्गबाट नर्कतिर फर्केर हेर्नु हुँदैन भने मनोवृत्ति सत्य मनोवृत्तिलाई समाप्त गर्नु जरुरी छ, सूचना छ विदेशमा बस्ने नेपालीहरू देशलाई माया गर्दैनन्, सबैले गर्दैन भने होइन मैले, तर जो जो होइन जसले राष्ट्र सेवक भएर अनि विदेशमा गएका छन् र उनीहरू त्यहीँकै आवासीय अनुमति लिएका छन् उनीहरूले नेपाललाई कम माया गर्छन्। मन्जु अब तपाईँ यो देशको मन्त्री, हाम्रो देशको मन्त्रीले पनि डिबी भरेको रहेछ नि है, तपाईँसँग सूचना होला नि, मन्त्रीको मलाई सूचना छैन, भरेछन् भने खोजेर ल्याउनुहोस्, कारवाही गर्नुपर्छ, ग्रिन कार्ड लिएको पनि धेरै मन्त्रीहरू रहेछन् नि, रहेछन् भने कारवाही गर्नुपर्छ, होइन तपाईँसँग सूचना छ कि छैन, त्यो सूचना छैन, सञ्चार माध्यममै आएको हुनाले गर्दा सञ्चार माध्यमबाटै मात्र मैले आज तपाईँले बताइदिनु पर्छ, तपाईँको क्याबिनेटमा डिबी भर्ने र ग्रिन कार्ड लिने मन्त्री छ कि छैन, एकदम क्लियर कट, मलाई थाहा छैन, भन्छु प्रमाणित भएर को भए मैले भन्ने थिएँ, तर अहिले मलाई थाहा छैन, मन्त्रीको नाम बताइदिनुहोस्, कुन कुन मन्त्रीले डिबी भरे रहेछ भन्छु, मैले कसै कोही पनि मन्त्री यो मन्त्रीले भर्नु भएको छ भने मसँग सूचना छैन, सूचना तपाईँसँग छैन, छैन मन्त्रीको हकमा छैन, त्यसो भए तपाईँ यो देशमा छ नि यत्रो तहलका मचाउने काम कसरी गरिरहनु भएको छ, हो मैले निजामती क्षेत्रको सूचना पाएको हुँ, मैले चाहिँ सुरक्षासँग जोडिएकोमा सूचना पाएको हुँ, र कतिपय पूर्व राष्ट्र सेवकहरूको सूचना पाएको हुँ, कतिपय पूर्व राष्ट्र सेवक न्यायतर्फका थिए उनीहरूसँग, पूर्व प्रधान न्यायाधीशहरूको कुरा गर्नु भएको होइन, हो मैले गरेकै हुँ, पूर्व प्रधान न्यायाधीशको कुरा गरेकै हुँ, त्यस कारणले पूर्व राष्ट्र प्रधान न्यायाधीशहरू हो, पूर्व प्रधान न्यायाधीश जो विश्वनाथ प्रसाद उपाध्यायको मसँग उहाँले स्वीकार्नु भएको थियो, मैले भोजराज घिमिरे पूर्व मुख्य सचिवले स्वीकार गर्नु, कुमार लामा त त्यहीँ हुनुहुन्छ, तपाईँले पूर्व राजदूत मुरारी राज शर्मा ले चाहिँ त्यहीँ आफू राजदूत भएकै ठाउँमा बसेको चाहिँ सूचना आएकै छ नि, त्यो कसैले लुकाएर लुक्ने कुरा होइन, सारा नेपालीलाई अरू नेताहरू को रहेछन् बताइदिनुहोस् न, मन्त्री प्रधानमन्त्री भइसकेका मान्छे पनि छन् कि होइन, प्रधानमन्त्री भएको मानिस देशमा नबस्ने भनेको तुलसी गिरीजीलाई मलाई थाहा छ, तुलसी गिरीको चाहिँ
नेपाली नागरिकता छैन उसो भए नेपाली नागरिकता हुन सक्छन् तर अरू देशमा को आवासीय अनुमति लिएर बसेको को स्थिति त हो नि त्यसो भए पूर्व प्रधानमन्त्री तुलसी गिरीले ग्रीन कार्ड लिनु भएको छ होइन उहाँ चाहिँ कहाँ बस्नु भएको छ तर नेपालभन्दा बाहिर बस्नु भएको छ अहिलेको अवस्थामा तपाईँसँग बाहिर बस्नु भएको छ बाहिर बस्नु भएको छ नेपालमा बस्नु भएको छैन बाहिर बस्नु भएको छ नेपालमा बस्नु भएको छैन कतिपय व्यक्तिले विदेशको आवासीय अनुमति लिएर अनि नेपालको नागरिकता पनि राखिराखेको स्थिति छ त्यस कारणले गर्दाखेरि आफ्नो जीवन सजिलो ठान्दा नेपाल आउने अनि अलिकति चाहिँ सजिलो विदेश ठान्दा विदेशमै रमाउने त्यसो भए धेरै व्यक्तिहरूले राजनीति गर्ने व्यक्तिहरूले पनि कतिपय राजनीति गर्ने व्यक्तिहरूले पनि लिएका छन् ग्रीन कार्ड लिएका छन् लिएका हुन सक्छन् त्यो प्रमाण तपाईँसँग छ प्रुफ लिएका हुन सक्छन् त्यसलाई कारवाही गर्न सक्नुहुन्छ होइन मैले भनेको छु कि अब यो निजामती क्षेत्रबाट चाहिँ मूल ढोकाबाट प्रवेश गरेको छ कोठा कोठामा प्रवेश गर्छ र बुइगलमा पनि जान्छ र छानासम्म आइपुग्छ कुनै पनि राजनीतिक पार्टीको कुनै पनि नेताले वा कुनै सांसदले वा कुनै मन्त्रीले पनि यो डिबिपिआर ग्रीन कार्ड लिनु हुँदैन लिएछ भने दण्डित गर्नुपर्छ लिएको प्रमाण तपाईँसँग छ मसँग प्रमाण अहिले भइदिएको भए मैले तपाईँको सामु लुकाउने थिइनँ तपाईँको अडान जुन छ विचार जुन दृष्टिकोण छ नि त्यसलाई कार्यान्वयन गर्न सक्नु परिवर्तन भयो परिवर्तन भयो तर मन्त्रीको नाम त अहिले पनि सामेल गर्न सक्नु भएको छैन आउँछ त्यो भविष्यमा कसैले लिएछ भने व्यापारी पनि धेरै छन् हैन कसैले लिएछन् भने भविष्यमा आउँछ तर यो अहिले गोरेटो खरि कलाकारहरूले पनि छ नि कलाकारहरू पनि त्यता गएर बसेको सुनेको छु बिरामी हुँदा नेपालमा फर्किने वा मर्ने बेला भयो भने त्यहाँ चाहिँ गाह्रो हुन्छ यहाँ समाज चाहिन्छ नेपाली समाज चाहिन्छ नेपाल फर्किन्छ देशमा बोलाएर कारवाही गर्न सक्नुहुन्छ मैले अहिले अहिले जुन राष्ट्र सेवकबाट सुरु भएकोले गर्दाखेरि अहिले सबैलाई समेटिएको छैन भविष्यमा समेटिँदै जान्छ त्यसो भए तपाईँलाई थाहा छ तपाईँलाई चाहिँ अहिलेको अवस्थामा एकदम क्लियर कट बताइदिनुहोस् त्यसो भए मन्त्री प्रधानमन्त्री किनै नहोस् हो सबै कारवाहीमा पर्छ सबै कारवाहीमा पर्छ कोही कसैले छुट पाउँदैन ल धन्यवाद हजुरलाई मैले तातो पानी पनि ल्याइदिएको छु स्वर सुक्ला भनेर कम माया गर्छु म हजुरलाई तातो पानी पनि छ मिलाई मिलाई खानुहोस् ल यो पिआर कफी पिआर मुक्त कफी होइन पिआर भन्नाले प्योर रातो प्योर रातो पुरा नेपाली कफी नेपाली कफी भएकोले गर्दाखेरि पुरै पिउने पुरै पिउने मन्जु खानुहोस् कफी घरमा पनि तपाईँ कफी खुब पिउनुहुन्छ अलिअलि भाउजूले खुब राम्रो कफी पकाएर खुवाउनुहुन्छ है तपाईँलाई होइन यो कम मिठो छैन यो नेपाली कफी हो त्यस कारणले यो धेरै मिठो छ घरको भाउजूले पकाएको कफी मिठो कि यो कफी एउटा मात्रै भन्नुहोस् अब एउटा कुरा उदाहरण तपाईँले पकाउनु भएको कम मिठो छैन मैले एकदम मिठो छ भनेको छु नि त्यो होइन यस नो भने जस्तै घरको कफी मिठो कि यो मिठो भाउजूले पकाएको कफी मिठो हुन्छ कि यो कफी यो बढी मिठो छ मन्जु भाउजूलाई तपाईँ सँगै लिएर जानुहुन्छ घुमाउनलाई मैले फुर्सद पाएँ भने थोरै मात्र समय पाउँछु घुमाउनुहुन्छ भाउजूलाई अब मैले कार्यक्रमहरू परेको ठाउँमा जाँदा कहिले पोखरा लगेँ कहिले नेपालगञ्ज लगेँ ए अब कहिले काहीँ चाहिँ अब आफ्नो विदेश चाहिँ एकचोटि लगेँ निजी खर्चमा लगेँ सिङ्गापुर युनिभर्सिटीमा पढ्न चाहिँ गएँ टोली सामान्य प्रशासनको टोलीसँग अनि त्यस अहिलेसम्म एकपटक विदेश घुमाउनु भयो आफू मात्रै मन्त्री भइकन एकपटक गएको त्यो पनि सिङ्गापुर युनिभर्सिटी पढ्न गएको पढ्न जाँदाखेरि चाहिँ मेरो परिवारलाई पनि ल छेउमा राखेर ल म पढ्दैछु भने हनीमुन चाहिँ तपाईँले मनाउनु भएन विदेशमा हनीमुन चाहिँ नेपालमै हो नेपालमै हो ए हजुर त्यसो भए तपाईँले हनीमुन मनाएको नेपालमै हो मेरो विवाह नेकपा एमालेको केन्द्रीय कार्यालय बल्खुमा भएको र मैले हनीमुनको निम्ति अन्यत्र कहीँ गइनँ
कोठा कोठा कोटेश्वरमा डेडामै चाहिँ हाम्रो हनीमुन भयो अनि तपाईको लभ म्यारेज कि अरेन्ज म्यारेज यो चाहिँ अरेन्ज म्यारेज नै हो तपाईले भाउजूलाई के देखेर मन पराउनु भयो यो चाहिँ मलाई चाहिँ म राजनीति गर्ने उनी पनि राजनीति गर्ने र त्यसपछि साथीहरूले प्रस्ताव राख दिनुभयो र साथीहरूको प्रस्तावलाई मेरो परिवारसँग कोरिलेसन गरेर परिवारले चाहिँ गएर हेरेर टुङ्गो टाङ्गो गरिसकेपछि भेटवार्ता हुन्थ्यो कुराकानी हुन्थ्यो विवाह अघि चाहिँ त्यो देखादेख पनि भइसकेपछि परिवारले कुरा टुङ्ग्याएपछि भेट भएको हो है तर के हो भने विवाह अघि अन्यथा भेट भएको हजुरको के कुरा मनपर्छ तपाईँलाई उनले असाध्यै माया गर्छिन् र राजनीतिमा सघाउँछिन् उहाँको सुन्दरता बौद्धिकता सहनशीलता इमानदारीता यो सबै कुरा उनमा छन् तपाईँ गीत र सङ्गीतमा पनि रुचि भएको मन्त्री हो म सुन्छु तर गाउन आउँदैन मलाई अनि सुन्नु न कहिलेमा कहिले कहिले गुनगुनाउनु हुन्छ होला नि त गीत त्यस्तो गुनगुनाएको छैन तर मैले चाहिँ हरेक स्टेजमा जाँदाखेरि म चाहिँ जब राष्ट्रिय गीत बज्छ राष्ट्रिय गान बज्छ म त्यो गुनगुनाउँछु आज राष्ट्रिय गानै गाइदिनुहोस् न उसमा ल स्वयं थुङ्गा फुल्का हामी नेपाली भनेर जुन छ हो त्यो चाहिँ म गुनगुनाउँछु गीत सँगसँगै गुनगुनाउँछु तपाईँले विवाह त गर्नुभयो होइन बाजा बजाएर गर्नुभयो कि त्यसै मैले विवाह गर्दाखेरि विवाहको थलोमा सिन्दुर पनि लगाइनँ घरमा पुगेपछि आमालाई राखेर साक्षी राखेर सिन्दुर नेताहरू चाहिँ को को थिए तपाईँको बिहेमा प्रमुख अतिथि प्रमुख अतिथि माधव कुमार नेपाल त्यतिखेर नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो र स्वागत समितिको अध्यक्ष कमरेड भरतमोहन अधिकारी हुनुहुन्थ्यो र महिलातर्फको को चाहिँ अतिथि सत्कारमा चाहिँ अष्टलक्ष्मी साक्य हुनुहुन्थ्यो र सबैलाई चाहिँ स्टेजबाट स्वागत गर्ने चाहिँ सुशीला नेपाल हुनुहुन्थ्यो लगायत मोरङ काठमाडौँ सम्पर्क मञ्च नेकपा एमाले विवाहको आयोजना गरे मञ्चु तपाईँले लभ लेटर पनि लेख्नु भएन कसैलाई जीवन मैले कसैलाई लभ लेटर तपाईँलाई कसैले लेखे युवती होइन मैले पनि लभ लेटर लेख्ने बानी नै लागेन सधैँ राष्ट्रको निम्ति लाग्दाखेरि जीवनमा लभ लेटर लेख्नुपर्छ भन्ने चाहिँ तपाईँलाई अहिले फिलिङ भइरहेछ होइन अहिले चाहिँ जनता र राष्ट्रलाई चाहिँ लभ गर्नुपर्छ भन्ने मात्रै मेरो फिलिङ छ तर कतिपयले त छ नि राष्ट्र र जनताको नाममा युवतीहरूलाई लभ गर्छन् युवतीसँग चाहिँ रमाइलो गर्नेलाई थाहा होला तर आफूलाई थाहा छैन आदरणीय दर्शकहरू केही समय विश्राम लिन्छु विश्रामपछि म पुनः आउनेछु धमलाको हमलामा प्रतीक्षा गर्नुहोस् हमलाको हमला हमलाको हमला हमलाको हमला मञ्जु विश्रामपछि तपाईँलाई फेरि कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद स्वागत पनि गरौँ कफी पनि खाऊ न मञ्जु कफी पनि एकदम कफी चाहिँ मिठो भनि नि नखानु मात्रै खानु भयो धेरै रमाइलो मान्छे है रमाइलो गर्छु मलाई पनि हेर्नुहुन्छ है तपाईँ मैले अन्तिम सिनेमा हलमा गएर 2048 सालमा हेरेँ त्यसपछि अहिलेसम्म हलमा त्यतिखेर मान्छु मैले त्यतिखेर चाहिँ दिल भन्ने फिल्म हेरेँ भाउजूलाई अहिलेसम्म कुनै पनि सिनेमा हेराउनको लागि लिएर जानु भएको छैन मैले कहिले पनि सँगै लगेको छैन फुर्सद नभएर कि लान मन होइन म हलमै जान्न भनेर मैले 2048 सालमा नै कसम खाएको छु अब बाचुन जेल चाहिँ मैले चाहिँ हलमा त्यतिखेर म भर्खरै चाहिँ चुनाव जितेको थिएँ पहिलोचोटि 2048 सालमा अनि त्यतिखेर साथीहरू चाहिँ ले चाहिँ कर गरेर धेरै थाकियो आज जाउँ सिनेमा हेर्न रातिको सो भनेर चाहिँ गइयो जाँदाखेरि मात्र बसेको थिएँ कि तलबाट एकजना किसानले आएर तपाईँ लालबाबु पण्डित हो भने मैले लालबाबु पण्डित हुँ भने त्यसपछि झन्नै झन्नै नौचोटि तपाईँ लालबाबु पण्डित हो तपाईँ लालबाबु पण्डित हो भनिसकेपछि मेरो चाहिँ दिमागमा त्यतिखेर चाहिँ उनको झन्नै दिमाग खुस्क्यो कि भनेर जस्तो म सिनेमा हेर्न आएको राष्ट्रप्रति समर्पित भएको मान्छे यसरी आएको भनेपछि मेरो दिमागमा पनि त्यो घटनाले एट्याक गर्यो र मैले त्यही दिन हलबाट निक्लेर मैले बाचुन्जेल अब सिनेमा हेर्न चाहिँ हलमा जान्न तर मैले चाहिँ तर नेपाली सिनेमा नेपाली सिनेमा मैले भानु भक्त चाहिँ यो अहिलेको संसद भवनमा च्यारिटी सो देखाइएको बेलामा मैले भानुभक्त हेरेँ र त्यो चाहिँ सांसदहरूको निम्ति देखाइएको थियो संसद भवनमा देखाइएको मैले हेरेको हुँ होइन मैले नेपाललाई माया गर्ने ने कलाकारहरूलाई म मन पराउँछु होइन म चिन्न चाहिँ चिन्न म चिन्छु है सबैलाई है
तर सङ्गत चाहिँ मसँग छैन भेटवार त भइराछ त कति कलाकारहरुसँग अस्ति चाहिँ भखरै मैले चाहिँ शुक्रबार प्लेनमा म विराटनगर जाँदै थिए मेरो सिट भन्दा अगाडि राजेश हमालजी हुनुहुन्थ्यो राजेश हमालजीले मलाई के भन्नुभयो भने आजकल चाहिँ हामी भन्दा पनि बढी तपाईको टेलिभिजनमा अनुहार आउन थाल्या छ भनेर भन्नुभयो मैले भने कि म कालो भए पनि आजकल जनताले माया गर्दिएको छ त्यसका म गौरव गर्छु भनेर चाहिँ मैले भने राजेश हमालकै शब्दमा तपाई सेलिब्रिटी हुनुभयो नि त आज देशको उहाँले जुन भन्नुभयो त्यसकारणले गर्दाखेरि भन्दाखेरि मैले आफ्नो प्रतिक्रिया मात्रै दिएको तपाईले अहिलेसम्म कुनै पनि हिरोइनलाई चाहिँ भेट्नु भएको छैन मैले हिरोइनहरूलाई भेटेको छैन अलग तर के हो भने कार्यक्रमहरूमा जाँदाखेरि अतिथि हुँदाखेरि कहिलेकाहीँ पुरस्कार वितरण गर्नु पर्दाखेरि पुरस्कार वितरण गरेका छु पुरस्कार वितरण गर्ने ठाउँमा म चाहिँ दिपाश्री निरौला उहाँ मोरङकै भएको कारणले गर्दाखेरि म गएको छु मेरो निवासमा चाहिँ पटक पटक आउनु भएको छ कि अहिलेको एकजना हिरो पनि आउनु भएको छ जितु नेपालहरू पनि आउनु भएको छ र अर्को मैले नाम बिर्से तितो सत्यमा चाहिँ उहाँले चाहिँ पुलिसको भूमिका खेल्नुहुन्छ उहाँ बिहान आज पनि आउनु भएको थियो त्यस कारण होइन नाम म चाहिँ बिर्सिरहेको छु तपाईँ बस पनि चढ्नुहुन्छ म बस चढ्छु होइन चढ्छु सरकारी गाडी पनि चढ्नुहुन्छ तपाईँ सरकारी गाडी पनि चढ्छु तर अहिले मन्त्री भइकन बस चढाएको छैन अहिले बस चढ्न मन लाग्दैन तपाईँलाई होइन मन त लाग्छ तर कुरा के हो भने अहिले पाउँदिनँ नि किनभने नेताहरूले पैदल यात्रा गरेको पनि तपाईँलाई थाहा छ नि म पनि पैदल यात्रा गर्छु नि अहिले पनि म जान्छु यसपालि मैले स्वयंसेवा गर्न जाँदाखेरि मैले घर भत्काउन गइनँ कि मैले इँटा बोकिनँ कि मैले काठ बोकिनँ कि मैले धुलो खाइनँ कि हरेक काम चाहिँ तपाईँले सबै काम गर्नुभएको छ भाँडा पनि मान्नु भएको छ हो माछ लुगा पनि धुनुहुन्छ आफ्नो लुगा पनि धुन्छु सबै काम गर्छु फुर्सद भएसम्म म गर्छु बेला बेलामा कफी पनि खानुहुन्छ कफी पनि खान्छु खाना पनि राम्रो पकाउनुहुन्छ तपाईँ म आफै लामो समयसम्म आफै भात पकाएर खाने मान्छे उहाँको त पिआर पिआरको के कुरा सुनिरहेको थिएँ होइन त्यसबारेमा अहिले बहस भइरहेको छु त्यसबारेमा चाहिँ कुरा गर्नु न मलाई बुझ्न मन लाग्यो के यत्रो अहिले चलिरहेछ कुराहरू यो कुरा मलाई कति सुन्न मन लाग्यो कुनै नेपाली नेपाल सरकारको पैसा खाएर नेपालमा चाहिँ हजुर जागिर पनि हुने र विदेशमा गएर पनि त्यो लिएर जागिर खाने वा बस्ने वा रहने स्थितिलाई रोक्नको निम्ति जुन ऐन बन्यो निजामती सेवा ऐन चौथो संशोधनले त्यो रोक लगायो त्यसैलाई लिएर अहिले डिबिपिआर ग्रिन कार्ड भन्ने हो चर्चा परिचर्चा पहिला डिबी लिएपछि टोलभरि ऊ हल्ला गरेर भोज गरेर भन्थे पार्टी गर्थे अहिले चाहिँ डिबी पाएँ भनेपछि लुकाउँदै चाहिँ हैरान भएको सरकारी कर्मचारीले लुकाउँदै हैरान भएको छ नेताहरू पनि लुकाउन थालिसके नेताहरू पनि लुकाउन थाले होलान् होलान् तपाईँ देख्नुभयो एकजना सांसद ले ग्रिन कार्ड लिनुभएको थियो ग्रिन कार्ड लिएको जब सार्वजनिक भयो हतर पतर ग्रिन कार्ड चाहिँ त्याग्नुभयो नि त अब कसैले लुकाएर राख्नुभएको छ भने हतर पतर त्याग्नुहुन्छ नभए चाहिँ पक्राउ पर्नुहुन्छ र त्यसपछि जनताको नजरमा पनि गयो आफ्नो सेवा पनि गयो ग्रिन कार्ड पिआर डिबी त्याग्नेले चाहिँ कारबाही हुँदैन अहिले त्याग्नेलाई छुट दिएको बेलामा कारबाही हुँदैन अहिले यो असार 29 गतेदेखि लागू भएको कारणले गर्दाखेरि आफूले स्वीकार गर्नको निम्ति चाहिँ श्रावण 28 गतेसम्म हो त्यसपछि लिएको भए अर्को भदौको 27 गतेसम्म उनले क्यान्सल गराइसक्यो भन्छु कतिपयले अहिले छ नि डिबी भर्दाखेरि पनि सोच्छन् होला है लालबाबु पण्डित कहाँ छ भनेर भर्न पाइँदैन पनि छ नि निद्रामा पनि अब लिएकाले बरबराउँदै होला नि सुन्नु न सबैको पिआर खोज्नु भयो मलाई एउटा पिआर लिदिनु न अब पिआर चाहिँ दिने चाहिँ अर्कै हुँदो रहेछ मैले दिने होइन नि तर मैले के चाहन्छु भने तपाईँले नेपाल र नेपालीलाई माया गर्न नछोड्नुहोस् पिआर नलिनुहोस् किनभने माया घट्छ माया घट्छ माया किन घट्छ भनेपछि
मानौ कि धमलाजीले दुईटा बिहा गर्नुभयो भने अनि कति झगडा हुन्छ, एकतिर एउटा हात एकतिर तान्छन् अर्कोले अर्को हात तान्छन्, सके खुट्टा पनि तान्न अनि गर्लम्म खसेपछि चाहिँ भन्नु पर्दा म उहाँलाई छोडेर जान नि पिआर मागे हो कि छोडेर नजानुस्, यति धेरै माया गर्नुहुन्छ अनि तपाईले चाहिँ माया छोड्नुहुन्छ, मलाई देखाउरी मात्र माया गर्नुहुन्छ, एकदम दिलैदेखि माया गर्नुभएको छ। ल यसो गरौँ न, म यो कफी बाँकी छ खाना यसो हेर्दै गर्छु, खाना पाके पाके मिठो खाना हुन्छ, मिठो खाना पाकेपछि म पर्खेर बस्छु, पर्खेर बस्नुहोस् है त, ल कफी पनि खाँदै गर्नुहोस् म आउँछु फेरि। अब धमालाको हमला सुरु हुन्छ तपाईँ माथि, अहिलेको अवस्थामा तपाईँले जुन सरुवा बडुवा गर्नुहुन्छ नि सामान्य प्रशासन मन्त्रालय बसेर, हो कतिको पैसा प्राप्त गर्नुहुन्छ दक्षिणा? मैले एक रुपियाँ पनि कसैले लिएको म सहदिनँ र आफूले लिदिनँ। अहिलेसम्म तपाईँले एक रुपियाँ पनि लिनु भएको छैन? या छैन, तर पछिल्लो समय तपाईँले, अब साउन मसान्तको कुरा गरौँ होइन, साउन लाग्यो, अब सरुवा बडुवाको एकदम चलखेल हुन्छ तपाईँको, सरुवा चाहिँ दुई लट भइसक्यो, त्यसमा तपाईँलाई केही पनि दक्षिणा प्राप्त भएन? मैले दक्षिणा भन्ने कुरा चाहिँ यो मन्त्रालयभित्र म जान्दिनँ, तर कतिपय कर्मचारीले झोला बोकेर आउँछन् नि मन्त्रालयमा, झोला बोकेर चाहिँ उनले महत्त्वपूर्ण ठाउँमा सौरा हुनु भनेर, मैले मन्त्री भइसके पश्चात कतिले भन्थे सामान्य प्रशासनमा श्रावणमा मेला लाग्छ, अहिले तपाईँको मन्त्रालयमा मेला लागेको छ? मेला लागेको छैन, मन्त्रीज्यू धेरै मान्छेहरू खुसी खुसी छन् नि तपाईँलाई भेट्छन् मन्त्रालयमा गएर, भेट्न सबैलाई फ्री छ, सबै बडुवा गरिदिनु पर्यो राम्रो ठाउँमा कमाउने ठाउँमा, मलाई भेट्न कुनै मलाई भेट्न कहिले कसैलाई रोक्दिन, त्यसकारण भेट हुन्छ, तर मैले कसैको एक कप चिया पनि खाँदिन र मेरो सचिवालयको मानिसले पनि एक कप चिया पनि, मन्त्रीहरूले छ नि पहिला तपाईलाई थाहा छ सामान्य प्रशासन, पहिला कसले के गरे म त्यसको तपाईले जवाब दिइ लिन्न, म आफू आएपछिको जवाब दिइ लिन्छु, तर तपाईले छ नि अहिले कर्मचारी तन्त्रको कुरा गर्दाखेरि धमाधम सरुवा सुरु गर्नु भएको छ, सरुवा चाहिँ कानुनले मिल्दो र त्यसपछि त्यसको अहिले मापदण्ड बनाइएछ, मापदण्डले मिल्दो, तर तपाईँले मापदण्ड बनाउँदा पनि त्यसमा कतै लेनदेन भएन, मापदण्ड बनाउँदाखेरि त ट्रेड युनियनहरूलाई राखेर सबै पक्षलाई राखेर मापदण्ड बनाइएछ र त्यो मापदण्ड सामान्य प्रशासनले मात्र राखेछ होइन, हो त्यो सबै मापदण्ड बनाउनु भयो नि यसपटक पछिल्लो समय, हो आज हुलाकको मान्छेले चाहिँ सिडियो बन्न पाउँथेन पहिला, अहिले तपाईँले त्यो बात पनि निर्माण गरिदिनु भयो, होइन प्रशासनको मान्छे, अनि प्रशासनको मान्छे प्रशासनमा चलखेल भएन भनेर भन्न सक्नुहुन्छ? होइन, एक रुपियाँको पनि चलखेल भएको छैन, प्रशासनको मान्छे प्रशासनमा जहाँ पनि जान सक्छ, प्रशासनको तपाईँले कसरी भन्नुहुन्छ हुलाक सेवाबाटै आएर अहिले मन्त्रालयको सचिवहरू हुनुहुन्छ, तर विगतको छ नि परम्परालाई तपाईँले तोडिदिनु भएको छ यसपटक, होइन प्रशासनको जहाँ पनि जान पाउँछ, तर अहिले पाउँथेन भन्छु, अहिले लगाइएको थियो, होइन होइन, अहिले क्लस्टरिङको व्यवस्था विशिष्टीकरणको व्यवस्था नयाँ गरिएको छ, अब त्यो नयाँ गरिएको किन भन्दा अब यो समाजमा कुनै पनि व्यक्ति आँखा दुख्यो भने छालाको डाक्टर कहाँ जाँदैन, आँखाकै डाक्टर, तर तपाईँले सामान्य प्रशासन मन्त्रालयमा राजनीतिकरण गर्नुभएको छ, राजनीतिकरण गरेकै छैन, एमालेको दबाबमा तपाईँ हुनुहुन्छ, एमालेको मन्त्री भए पनि म देशको मन्त्री हुँ, होइन तपाईँ एमालेको नीति अनुसार चल्नुहुन्छ, देशको कानुन अनुसार होइन, देशको कानुन अनुसार होइन, देशको कानुन देशको संविधान देशको देशले बनाएको ऐन नियम मार्फत चले, तपाईँ एमालेको नेताले भनेको मात्रै काम गर्नुहुन्छ, एमालेको नेताले भनेको त मैले चाहिँ नेताले भनेको मात्र त गर्दै गर्दै, तपाईँ माधवमा नेपालले भनेको मात्रै काम गर्नुहुन्छ, त्यो गर्दै गर्दै लालबाबु पण्डित होइन, त्यो गर्दै गर्दै होइन, के एउटा प्रुफ मलाई दिनुहोस्, तपाईँलाई माधवमा नेपालले फोन गर्नुभयो, फोन गर्नुभयो लालबाबु पण्डित जी, हो रौतहरूको एकजना मैले कुरा सुन्नु एउटा कुरा हो, तर फोन त गर्नुभयो, फोन त ककरले गर्नुहुन्छ, सबै नेताहरूले गर्नुहुन्छ, सबै नेताहरूले गर्नुहुन्छ, सबै देशका सबै नेताहरूले गर्नुहुन्छ फोन, सबैको फोन म सुन्छु, तर देशको ऐन कानुन नियमले ले र मापदण्डले मिल्ने कुरा, अहिलेको अवस्था तपाईँलाई दबाब छ पार्टीको, मैले कसैको दबाब पनि स्वीकार गर्दिन, किनभने सरुवा बडुवा गरिदिनु पर्छ तपाईँले, होइन आग्रह आउन सक्छ,
अहिले केपी शर्मा ओली कमरेडको फोन आएको छैन। चलनाथ खनालको फोन आएको छ। होइन, केही नेताहरूको फोन आउँछन्, फेरि पनि आउन सक्छ। सुन्नु कुरा एउटा हो, तर म अहिले पनि भन्न चाहन्छु, पैतिस जना सभासदले पनि दबाब दिन आए, मैले स्वीकार गरेँ। यसपटक कतिजना सभासद आए दबाब दिन? होइन, सभासदहरू आउनुहुन्छ, माननीय सभासदज्यूहरू आउनुहुन्छ। तर कुरा के हो भने, मैले उहाँको भनाइलाई नै जस्ताको तस्तै मानेर म सुरुवात गर्दिन। माननीय सभासदको कुरा तपाईँ मान्नुहुन्न होइन? होइन, भ्रष्ट कर्मचारीको कुरा तपाईँ मान्नुहुन्छ? भ्रष्ट कर्मचारीको पनि मान्दिनँ। ऐन कानुन नियमले ले जे भन्छ र त्यसपछि मापदण्डले जे भन्छ त्यही कुरा मान्छ। तर एमालेकरण छ नि नेपालको प्रशासनिक क्षेत्र त? होइन, एमालेकरण छैन। कर्मचारी तन्त्रमा त छैन, छैन, छैन। यसमा एमालेले जे भने त्यही हुन्छ कर्मचारी। होइन, अब हामी खाना खाँदै गफ गर्छौं। एमालेले राम्रो काम को निम्ति चाहिँ कुनै कुरा भन्छ भने, देशको कानुनले भन्छ भने त्यो कुरा चाहिँ हुन्छ। तर के हो भने, एमालेले देशभरिको कर्मचारी तन्त्रको कुरा गर्दाखेरि होइन, हुँदैन हुँदैन त्यस्तो चाहिँ। गाउँदेखि केन्द्रसम्म होइन, गाउँदेखि केन्द्रसम्म सबै ठाउँमा भन्ने हो भने देशको ऐन कानुनले भन्दा बाहेक अरू केही पनि छैन। प्रधानमन्त्री सुशील कोइरालाले भनेको कुरा तपाईँ मान्नुहुन्न? होइन, उहाँले भनेको कुरा पनि ऐन कानुनले मिल्ने छ भने मान्छु, ऐन कानुनले मिल्ने छैन भने मान्दिनँ। मान्नुहुन्छ? अहिले मैले भनेको नै तपाईँ मान्नुहुन्छ? हामी दुईजना एउटा सेल्फी खिचेर फेसबुकमा राख्नुपर्छ, जरुर राखौँ न राखौँ। घरमा आउने पाहुनाहरू सबैको फोटो खिच्ने गरेर हामी दुईजनाको ठ्याक्क फोटो खै कति राम्रो फोटो आयो नि त। अब यसो गरौँ, खाना पनि पाक्यो होइन, अब मलाई हजुरको नम्बर दिनु, सबैले फोन गर्छ भन्नुभयो तपाईँले। मेरो नम्बर 98 41 39। अहिलेसम्म उहाँले लिएको फोन छ नि, परिवर्तन भएको छैन फोन नम्बर। मैले 10 वर्षदेखि यही नम्बर चलाइरहेको छु, र उहाँ मन्त्री भएपछि पनि परिवर्तन गरे। मैले नम्बर लिएको छैन, धेरै मन्त्रीले नि मैले अहिले संसारमा भएको कारणले गर्दा फोन बाहिर छु, नभए त्यो फोन मेरो पकेटमा हुन्छ, राति सुत्दा पनि सिरानीमा। म राति त गर्दिन, जतिखेर गर्दाखेरि होइन होइन, राति त गर्दिन म। ल यसो गरौँ न, खाना चिसो होला। असल मान्छे, राम्रो मान्छे, सज्जन मान्छे, कोसिस गर्दैछु, इमानदार असल मान्छे, राम्रो हाम्रो घरमा आइदिनु भयो, गफ गर्नु भयो हैन, कोसिस गर्दै। अब तपाई खाना खाइदिनुस् मन्त्री ज्यू, आतिथ्यलाई म स्वीकार गर्छु, र म जहिले पनि स्वीकार गर्छु। मैले चाहिँ अहिले आज जे पकाउनु भएको छ त्यही खान्छु। म खालि के हो भने, सुगरको पेसेन्ट भएको कारणले गर्दा गुलियो चिज म केही पनि खान्छु, गुलियो चिज चाहिँ म खाँदिन। गुन्द्रुक र ढिँडो म खान्छु, मलाई बोलाइदिनु भयो, मलाई माया गरिदिनु भयो, मिठो चिया खुवाउनु भयो, अनि मिठो प्रसङ्गहरूमा चाहिँ रमाइलो समय पनि बितायौँ, र देशको निम्ति चिन्तन पनि गऱ्यौँ। त्यसको निम्ति म हार्दिक हार्दिक आभार प्रकट गर्दछु। थ्याङ्क यू सो मच मान्छु, धन्यवाद। जाउँ खाना खाउँ अब। हमलाको हमला, म कमला, उहाँ ऋषि धमला, ठुला कुरा गर्नेलाई हामी गर्छौँ हमला। आउँछन् घर घरि, आउँछन् घर घरि, पुरा गर्छन् थरि थरि, पुरा गर्छन् थरि थरि, हैरान पार्छन् कतै परि, कति शास्ति बिचरी, इज्जत राख्छिन् कमल।